दर्शकबिन हामी मुलुकभरिका टप 10 मेयर र तिनले गरेका कामको फेरिस्त लिएर आएका छौँ। यी 10 नगरपालिकाका मेयर तुलनात्मक रूपमा मात्रै टप हुन् भनेर बुझियो भने सही हुन्छ। यी मध्ये कतिपय नगरपालिका वा मेयरका काम उत्कृष्ट पनि छन्। सबैभन्दा पहिला हेरौँ टप 10 मेयर हुने 5 आधार। पहिलो कारण, विकास निर्माणमा परिणाम दिन सफल मेयर। दोस्रो कारण, कुनै महत्त्वपूर्ण विषयमा उदाहरण बन्न सफल मेयर। तेस्रो कारण, विभिन्न आधिकारिक निकायले दिएको पुरस्कार र सम्मान प्राप्त गर्ने मध्येका मेयर। चौथो कारण, राष्ट्रिय तथा अन्तर्राष्ट्रियबाट प्राप्त पद तथा पुरस्कार। र पाँचौं कारण, मेयर भएर सकारात्मक रूपमा राष्ट्रको ध्यान खिच्न सफल वा राष्ट्रिय रूपमा चर्चित। यिनै 5 गुणका आधारमा हामीले टप 10 मेयरको छनौट गरेका छौँ। कतिपय मेयरका काममा सकारात्मक सूचक हुँदाहुँदै पनि कतिपय विषयमा विवादित भएका कारण हामीले टप 10 मा अटाउन नसकेको जानकारी गराउँछौँ। अब सुरु गरौँ टप 10 मेयरको 10औं नम्बरमा पर्न सफल मेयर साहेबहरू। वातावरण, सुशासन र वित्तीय क्षेत्रमा उत्कृष्ट हुनेलाई नेपाल नगरपालिका सङ्घ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा यस बीचमा पुरस्कृत भएका मध्ये पनि फलेवास नगरपालिकाका मेयर पदमपाणी शर्मा रहेका छन्। बिरजु फर्स्योटमा थाहा नगरपालिकाका मेयर लवदेव विष्ट छन्। आर्थिक तथा राजस्व क्षेत्रमा कन्काई नगरपालिकाका मेयर राजेन्द्र पोखरेल रहेका छन्। त्यसैगरी समग्र विकासमा सैनामैनाका मेयर चित्रबहादुर केसी र तुलसीपुरका मेयर घनश्याम पाण्डे रहेका छन्। त्यसैगरी शिक्षा क्षेत्रमा उल्लेख्य काम गर्ने घोराईका मेयर नरुलाल चौधरी रहेका छन्। युवा मेयर शिवप्रसाद ढकाल सुन्दर हरैचाका नगरवासीको माया र विश्वास जित्न सफल भएका छन्। नगरवासीको सोच अनुसारको विकास निर्माणका तमाम कामलाई सम्पन्न गर्न सफल भएकै कारण उनले विश्वास जितेका हुन्। शिवप्रसाद ढकाल मेयर त भए तर विपक्षीहरूसँग 2/3 बहुमत थियो। राजनीतिले गाँजेको मोरङ जिल्लामा सबैलाई सहमतिमा ल्याउँदै नगरलाई पूर्ण बहुमतको भान दिन सक्नु चान्चुने कुरा थिएन। त्यस्ताका सबैले भन्थे नगर चलाउनु शिवका लागि फलामको चिउरा चपाउनु जत्तिकै कठिन छ। तर उनले फलामको चिउरालाई ताइचेनमा रूपान्तरण गरिदिए। अन्तत उनी उदाहरणीय मेयर बन्न सफल भए। नगरसभामा अल्पमतमा परेका धेरै मेयरहरू विवादित बने। उनीहरूको कार्यकाल झगडा गर्दा गर्दै सकियो। विकासको योजना हुँदाहुँदै पनि विपक्षीलाई सहमतिमा ल्याउन नसकेकै कारण नकाम सिद्ध भएका मेयरहरूको सङ्ख्या पनि धेरै छ। तर शिवप्रसाद ढकालले प्रदर्शन गरेको परिपक्वताले विपक्षीहरूले उनको योजनामा विमति राख्न सकेनन्। सँगसँगै नगरवासीको स्याबासी पाउन र पाइरहन उनी सफल छन्। मेयर ढकालको यही खुबी देशभरिका मेयरका लागि अनुकरणीय छ। आगामी कार्यकालमा देशभरिका नगर प्रमुखले उनले प्रदर्शन गरेको समन्वयको अनुभव आत्मसात गर्न सक्छन्। डाक्टर धवल शमशेर राणा राष्ट्रिय व्यक्तित्व हुन्। राप्रपाका केन्द्रीय महामन्त्री समेत रहेका राणाको कार्यकालमा नेपालगञ्ज उपमहानगरपालिका विकास निर्माणको सवालमा उल्लेख्य रूपमा अघि बढेको आम बुझाइरहेको छ। शिक्षा, स्वास्थ्य, बाटोघाटो र पुल निर्माणमा नेपालगञ्ज निश्चय नै अघि बढेको देखिन्छ। खासगरी छात्रा कलेज, छात्रा विद्यालय र छात्रावास निर्माण नेपालगञ्जको उदाहरणीय कार्य हुन्। परम्परागत सोच बोकेको पार्टीको प्रतिनिधित्व भएर पनि आम जनताको मनभित्र बस्न सक्नु राणाको मूल उल्लेख्य पक्ष हो। भरतपुर अस्पतालमा महिला तथा ज्येष्ठ नागरिकलाई ओपीडी टिकट निशुल्क गर्ने पहिलो निर्णय गरेर मेयर रेणु दाहालले काम सुरु गरेकी थिइन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, सडक सञ्जाल विस्तार गर्ने रिङ रोड र लिङ्क रोड, सार्वजनिक निजी साझेदारीमा निर्माण हुने मेट्रो प्लाजाको सुरुवातसम्म आइपुग्दा पूर्वाधार विकास, शिक्षा, कृषि, स्वास्थ्य, सुशासन, आन्तरिक आय लगायत हरेक क्षेत्रमा प्रगति हासिल भएको देखिन्छ। 4.5 वर्षको अवधिमा 610 किलोमिटर सडक कालो पत्रे तथा 450 किलोमिटर सडकमा ग्रेभल गरिनु पनि मेयर दाहालका उल्लेखनीय काम हुन्। त्यसैगरी सङ्घीय सरकारको सहयोग तथा महानगरपालिकाको पहलमा नेपालकै सबैभन्दा लामो 88.6 किमीको महानगरीय रिङ रोड निर्माणाधीन अवस्थामा रहेको छ। यी र यस्ता 51 काम सार्वजनिक गरेकी छन् मेयर रेणु दाहालले। नेपाल नगरपालिका सङ्घका अध्यक्ष समेत रहेका धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जुले अन्तर्राष्ट्रिय छवि बनाएका छन्। उनले एसियाली मेयरहरूको छाता सङ्गठन युनाइटेड सिटिज लोकल गभर्मेन्ट्स एसिया पेसिफिकको अध्यक्ष भएर आफू र नेपालको नाम अन्तर्राष्ट्रियमा समेत दर्ता गराएका हुन्। उनलाई एसियन अध्यक्षको पद सर्वसम्मत रूपमा प्राप्त भएको हो। एसियाली मुलुकका 7,000 भन्दा बढी नगरपालिका तथा सङ्घहरू उनको मातहत कमिटीमा रहेका छन्। धुलिखेल नगरको काममा समेत अशोकको कामलाई उल्लेख्य मानिन्छ। बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विकास निर्माणको सवालमा उच्चकोटिको परिणाम नै सार्वजनिक गर्न सफल भएका छन्। निर्वाचन भए लगत्तै तलब भत्ता नलिने शपथ खाएका र आफ्नो लागि गाडी किन्न छुट्याइएको बजेटबाट जनताका लागि पानी ढुवानी गर्न ट्याङ्कर किनेर चर्चामा आएका मेयर थापाले यस नगरलाई प्रदेशकै सुन्दर र रमणीय पर्यटकीय स्थलको रूपमा विकास गरेका छन्। सडकको स्तर उन्नति, बर्थिङ सेन्टर, शिक्षा तथा स्वास्थ्यमा पनि उल्लेख्य काम गरेका मेयर थापाले नगरको दीर्घकालीन आय स्रोतका लागि 121 बिघा क्षेत्रफलको मानव निर्मित पोखरी बनाएका छन्। त्यसैगरी 28 करोडको सुविधा सम्पन्न फन पार्क पनि तयार भइसकेको छ। अर्कोतिर 180 बिघाको नगर बगैँचा पनि बनाउन उनी सफल भएका छन्। बजेटको सवालमा नगरपालिकालाई आत्मनिर्भर बनाउनु आफ्नो पहिलो काम भएको मेयर भरत कुमार थापा बताउँछन्। छोटो समयमा ठूला योजना सम्पन्न गर्न सफल मेयर भनेर भरत कुमार थापालाई चिनियो भने त्यो सही नै हुन्छ। सहरी योजना, वातावरण, विपद जोखिम व्यवस्था र उत्थानशीलता क्षेत्रमा नेपालकै सर्वोत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत भयो स्याङ्जाको वालिङ नगरपालिका। नगरलाई यस स्थानमा पुर्याउन सफल नगर प्रमुख दिलीप प्रताप खाँडले छोटो समयमा नगरलाई विकासको जगमा राख्न सफल भए। खास गरी बस्ती विकासको सवालमा खाँडले उदाहरणीय काम गरेका छन्। वालिङ नगरपालिका देशभरिकै लेखाजोखामा उत्कृष्ट हुनु समग्र जिल्लाकै गौरव र पहिचानको विषय भएको भन्दै नगर प्रमुख खाँडलाई केही थान दोसल्ला समेत ओडाइयो। उनको कामलाई पक्षले मात्र होइन विपक्षीले पनि तारिफ गर्ने गरेका छन्। नगर प्रमुख खाँड यस्तो सफलताले जनमैत्री काम गर्न अझ प्रेरित गरेको बताउँछन्। युवा जोश जाँगरका साथ मेयर बनेका मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ सम्पदा निर्माण र पुनर्निर्माणको काममा आइडल नै बनेका छन्। उनको नेतृत्वले 37वटा पार्टी, 23वटा मठ मन्दिर, 15वटा पोखरी, 5वटा बिहार, 3वटा दरबार, 25वटा ढुङ्गेधारा, 20वटा इनारको पुनर्निर्माण र नवनिर्माणको रेकर्ड नै बनाएको छ। गति अझै रोकिएको छैन। त्यसै गरी मध्यपुर ठिमीका सबै गल्लीमा ढुङ्गा छाप्ने तथा शङ्कदर पार्क, कुमारी पार्क, इन्द्रायणी पार्क लगायत 13वटा पार्क निर्माण सम्पन्न भएको छ। यही कामको मूल्याङ्कनमा मदन सुन्दर परेका छन् र जितेका छन् एसियन टाउन स्केप अन्तर्राष्ट्रिय अवार्ड। स्वास्थ्यका क्षेत्रमा पनि नमुनाकै रूपमा काम गरे मदन सुन्दरले। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको स्तर उन्नति यसरी गरे कि अन्य अस्पतालबाट समेत बिरामी रिफर हुन थाले। नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा नेपाल कोरिया हालसम्मको एकमात्र PCR परीक्षण गर्ने अस्पताल बन्यो।
अक्सिजन प्लान्ट स्थापना गर्न पनि अस्पताल सफल रह्यो। नगर प्रमुख श्रेष्ठका अनुसार खानेपानीको क्षेत्रमा पनि मध्यपुरले उपत्यकामै सबैभन्दा व्यवस्थित वितरण प्रणाली विकास गरेको छ। अर्को उल्लेख्य पक्ष फोहोर मैला व्यवस्थापनमा पनि हो। जापानी रिकिसी प्रविधि भित्र्याएर घर घरबाट फोहोर उठाई कम्पोस्ट मल बनाउने काम पनि नगरले सुरु गर्यो। यस कुरामा मध्यपुर अगुवा नै बन्यो। जग्गा एकीकरण तथा बस्ती विकासमा समेत नगरपालिकाले काम अघि बढाएको छ, जस अन्तर्गत 5वटा एकीकरण आयोजना सञ्चालनमा रहेको र 7वटा तयारीमा रहेको मेयर श्रेष्ठ बताउँछन्। नगर परिषदमा आफू अल्पमतमा रहँदै पनि आफ्नो कार्यकालमा नगरको मुहार फेर्न सकेको मदन सुन्दर दाबी गर्छन्। आधुनिक विकास निर्माणको सवालमा तिलोत्तमा नगरपालिका र मेयर वासुदेव घिमिरेले मुलुकमा नै उदाहरणीय मेयरको रूपमा काम गरेका छन्। उनले 15 वर्षे शहरी विकासको गुरुयोजना समेत तयार गरेर लागू गर्न सुरु गरेका छन्। स्थानीय कानुन निर्माण, सामुदायिक विद्यालयमा दिवा खाजा, छात्राहरूलाई निशुल्क सेनिटरी प्याड, बिरामीलाई चाहिने रगतको सेवा शुल्क भुक्तानी, पशु बिमा अनुदान, हरियाली सिटी फ्लावर, घरमा कलर कोड निर्धारण, जन्मदिनमा वृक्षारोपण, प्लास्टिक झोला मुक्त नगर घोषणा, आँखा अस्पताल लगायतका कार्यक्रम यस नगरले अघि बढाएको छ। त्यसैगरी सरकारी विद्यालयमा यातायात सुविधा, रोजगारी सिर्जनाका लागि युवा रोजगार कार्यक्रममा 1000 नागरिकलाई व्यावसायिक तालिम आदि प्रभावकारी मानिन्छ। नगरपालिकाले सहकारी मार्फत दुग्ध उत्पादक किसानलाई प्रति लिटर 1 रुपियाँका दरले अनुदान समेत दिँदै आएको छ। ग्रिन तिलोत्तमा, क्लिन तिलोत्तमा पनि यस नगरको अर्को आकर्षक नारा हो। त्यसैगरी नगरपालिकाले बनाएको स्थानीय पाठ्यक्रममा मेरो खल्ती मेरो पहिलो डस्टबिन भन्ने अभियान पनि तारिफ योग्य छ। तिलोत्तमाले अगाडि सारेको ग्रिनरी सडक र बुद्ध मूर्ति राख्ने कामलाई छिमेकी पालिकाहरूले पनि अनुसरण गरेका छन्। पहिलोपटक स्थानीय तहले 2076 असोज 9मा लगानी सम्मेलन गरेर पनि तिलोत्तमा उदाहरणीय र अनुकरणीय बनेको छ। तिलोत्तमा नगरपालिका शहरी सेवा प्रवाह तथा सुशासन क्षेत्रमा उल्लेखनीय कार्य सम्पादन गरेको भन्दै 2077 सालमा उत्कृष्ट नगरपालिकाका रूपमा समेत पुरस्कृत भएको छ। मेयर घिमिरेले आफ्नो तलब सुविधा सरकारी स्कुलका गरिब तथा जेहेन्दार विद्यार्थीमा समर्पित गरेका छन्। उनी शालीन मेयरको रूपमा परिचय बनाउन पनि सफल छन्। नेपाल मजदुर किसान पार्टी अर्थात् नेमकिपाले बनाउन चाहेको देशको नमुना कस्तो हो? भक्तपुर नगरपालिकाको काम र मेयर सुनिल प्रजापतिको सक्रियताबाट त्यो देख्न र महसुस गर्न सकिन्छ। यस नगरमा नेमकिपाले क्लिन स्विप गरेपछि राजनीतिक सन्तुलन मिलाउने दबाब पनि उसलाई पक्कै छैन। अरूले दिन्छ र विकास गर्छौँ भन्ने परिपाटी त्याग्नुपर्छ भन्ने कुरामा मेयर सुनिल प्रजापति दृढ सङ्कल्पित छन्। त्यही भएर भक्तपुर नगरले विदेशी अनुदान अस्वीकार गर्ने गरेको छ। नगरले आफै मिडिया समेत सञ्चालन गर्छ। पुरानो सहर भक्तपुर नगरपालिका अहिले सांस्कृतिक सम्पदा निर्माण र पुनर्निर्माणको सवालमा अनुकरणीय बनेको छ। यस नगरले जनसर्मदान जुटाएर नगरभित्रकै प्राविधिकबाट काम सम्पन्न गर्दै आएको छ। 1700 डकर्मी, 2000 सिकर्मी, 1800 इन्जिनियरको रेकर्ड राखेर बसेको यस नगरले ठेकेदार प्रथाको अन्त्य समेत गरेको छ। मेयर सुनिल प्रजापतिका अनुसार पछिल्लो 5 वर्षमा 115वटा सम्पदा पूर्ण रूपमा निर्माण सम्पन्न भएका छन्। दर्जनौं सम्पदा पुनर्निर्माणको अवस्थामा छन्। कयौं सम्पदा सम्पन्न हुने क्रममा छन्। मौलिक शैलीका घर निर्माण गर्नेलाई मोहडामा लाग्ने इँटा, काठ र झिँगटीको निम्ति 35% अनुदान दिने गरिएको छ। इँटा छपाईले धुलो उड्यो भन्ने गुनासो आएपछि ढुङ्गा छाप्ने काम गरिएको मेयर प्रजापति बताउँछन्। नगरपालिकाले विगतदेखि नै एक घर एक इन्जिनियर र एक घर एक स्नातक जस्ता शैक्षिक अभियान सफलतापूर्वक सञ्चालन गर्दै आएको छ। देशमै छुट्टै शैली र स्वरूपमा सञ्चालन हुँदै आएको भक्तपुर नगरपालिका स्थानीय सरकार प्रमुख सुनिल प्रजापति नगर प्रमुखहरूकै रोल मोडेल समेत बनेका छन्। उनीसँग अनुभव लिन देशभरिका मेयरहरू भक्तपुर नगरपालिका आउने गरेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि यो नगर धेरै अगाडि छ। शिक्षामा शिशु स्याहारदेखि कलेजसम्म सञ्चालन गरिरहेको छ नगरले, जस अन्तर्गत 7वटा शैक्षिक संस्थामा देशभरिका 6000 भन्दा बढी विद्यार्थी अध्ययन गर्दै आएका छन्। स्वास्थ्यतर्फ घर दैलो नर्सिङ सेवा प्रभावकारी रूपमा
प्रदान गरिएको छ। नसर्ने दीर्घरोग लागेका प्रत्येकलाई मासिक रु 10-10 हजार दिन सुरु गरिएको छ। आम जनता निरोगी हुन् भन्ने हेतुले चोकचोकमा जिम खाना निशुल्क रूपमा सञ्चालन गरिएको छ। नगरले डेकोम्युवा इटापाखे आवास योजना व्यवस्थित रूपमा अगाडि बढाएको छ। जनताको चेतनाको स्तर उठाउन स्थानीय पाठ्यक्रम मार्फत कला संस्कृति खेलकुद खानपानका विषयमा परिचय दिने काम गरिएको छ। विद्यार्थीको मानसिक विकास र नैतिकतामा जोड दिइने प्रकारको पाठ्यक्रम विकास गरिएको नगर प्रमुखको दाबी छ। समग्रमा नगरपालिकाले नगरवासीका लागि स्वास्थ्य, शिक्षा, आवास, पहिचान आदि सबै आवश्यक विषयको प्याकेजमा गौरवपूर्ण ढङ्गले काम गरिरहेको छ।